हाम्रो दिदी पटना जाँदै हुनुहुन्छ तर भाइ पनि सँगसँगै तिमी पनि पटना हो पटना नै हो भाइ पनि पटना नै हो पटना नै हो हामी दुवैजना दुईजना पटना जाँदै हुनुहुन्छ तपाईँहरू जुन चिजको लागि जाँदै हुनुहुन्छ त्यो चिजमा सक्सेस मिलोस् आई विस अल द बेस्ट हमारे पास टाइम ही टाइम है कहीं पे भी सेटल हो सकते हैं हम लोग कहाँ पे बैठे आप जहाँ पे बोले वहीं पे बैठो आंटी हम कता बसू त्यहाँ उठ्या चेयर खाली रहेछ ओके हामीले खाली चेयरमा पनि भेटिसक्यौँ अब हामी चेयरतिर जाँदैछौँ तपाईँ पटनामा जे होस् एउटा त्यो ठुलो प्रोजेक्ट हो नि है यस्तै हिजो जसरी यो हाम्रो पाइलाको जुन एकदम खतरा छ नि यसको स्क्रिप्ट त्यस्तै त्यो चिज पनि खतरै हो होइन बाबा ल अल द बेस्ट मैले छोड्नुलाई होइन ल अल द बेस्ट है तपाईँले हम आ गए हैं अभी स्टेशन बनारस सही है तो इधर ही रहेगा 40 मिनट के बाद ट्रेन आएगा अमृतसर से हावड़ा वाला जंक्शन पे हावड़ा तक जाएगा आप लोगों को उतरना है पटना में थोड़ा आगे चलिए एउटै ट्रेन मात्र डिपार्ट चाहिँ फरक फरक एउटै ट्रेन भनेको तपाईँको अब आयो एउटा गाडी अमृतसरबाट तर तपाईँहरूको सिट त्यसमा बुकिङ छ अब तपाईँहरू जानुहुन्छ हाउडासम्म जान मिल्छ तर तपाईँहरूले पटनासँग मात्रै टिकट बुक गर्नुभयो त्यही भएर पटनामा तपाईँहरू ओर्लिनुहुन्छ त्यति मात्रै हो अब 40 मिनट 45 मिनट ढिला भयो भने 1 घन्टा 2 घन्टा पनि लेट हुनसक्छ होइन तर यहीँ आइपुग्छ यहीँ आउने हो अनि बिटु भन्ने जुन एउटा बक्सा डिब्बाको नाम चाहिँ हुन्छ बिटुको तपाईँहरूको 19, 20, 21 र 22 नम्बरको बुक गर्नुभएको रहेछ त्यो त्यसमध्ये अब तपाईँ 4 सिटमध्ये जुनमा बसे पनि भयो क्या अब हामीलाई चित्त बुझ्ने जुन छ अनि